नमस्कार, स्वागत छ कार्यक्रम सरोकार संवादमा। म श्रीकृष्ण नेउपाने। प्रतिकूलताका बावजुद पनि हामीले चाडपर्व मनाउनै पर्नेछ। हाम्रा संस्कृतिहरू धान्नै पर्ने अवस्था छ र अहिले दीपावली, छठ लगायतका पर्वहरू हामी सामु आइरहँदाखेरि कोरोना महामारीको सन्तास पनि सँगसँगै छ। यो सन्तास र यो महामारीबाट बच्दै हामीले हाम्रा परम्पराहरूलाई धान्नुपर्ने अवस्था पनि छ र विशेष गरी काठमाडौँ महानगरपालिका जहाँ बढी जनघनत्व छ, यहाँ अझ बढी कोभिड-19 को सङ्क्रमणको खतरा बढी देखिन्छ र यो अवस्थामा उपत्यकाका मेयरहरूले केही दिन अघि अब काठमाडौँ उपत्यकालाई जोखिम कम गराउने हो भने केही साता लकडाउन गर्नुपर्ने सुझाव पनि दिएका छन्। लकडाउन कसरी गरिनुपर्छ र लकडाउन मात्रै यो समाधान हो त, यी र यस्तै विषयमा पछिल्लो पटक काठमाडौँ महानगरका जनताका घर घरमा कोभिडका विरुद्धमा अभियान चलाउँदै हिँड्नुभएका एकजना काङ्ग्रेस नेता जो मास्क सेनिटाइजर लिएर बाँड्दै हिँड्दै हुनुहुन्छ, उहाँसँग काठमाडौँ महानगरपालिका भित्रका नागरिकको समस्या के रहेछन्, उहाँले देखेका समस्याहरूलाई सुझाउने उहाँसँग उपाय के छन् त, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ काङ्ग्रेसका एकजना केन्द्रीय सदस्य, पूर्व मन्त्री, पूर्व सभासद नवीन्द्र राज जोशी। जोशीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद छ, मेरो पनि सबैलाई नमस्कार। हजुर, दीपावली लगायत छठ सबैको शुभकामना पनि यहाँलाई। दीपावली, नेपाल सम्वत, छठ सबै पर्वहरूको शुभकामना। परिवार र सबै नेपालीलाई, आम नागरिकलाई पनि मेरो शुभकामना छ। हजुर, अब बन्नु पर्यो, सुरक्षित। हजुर, आजको चुनाव अब हो प्रतिकूलताका बावजुद पनि हामीले हाम्रो संस्कृति, परम्परा, चाडपर्वहरू मनाउने क्रममा छौँ हामी। अहिले यस्तो बेलामा मुलुक मात्रै नभएर विश्व नै मानवीय सङ्कट झेलिरहेको अवस्था छ र काठमाडौँको यहाँको क्षेत्रमा चाहिँ यहाँको सक्रियता पछिल्लो समय अलि बढी देखिएको छ। मास्क सेनिटाइजर लिएर यहाँ घर दैलोमा पुगिराख्नु भएको छ। यहाँले चाहिँ काठमाडौँको अवस्था के देख्नुभयो, कोभिड महामारीको अवस्था? सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। यो हामीले जुनसुकै समस्या आइपर्दा पनि हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, त्यसले हामीलाई जुन सभ्यता, सुसभ्य बनाएको छ, त्यसको निरन्तरता समय र परिस्थिति अनुसार गर्दै जानुपर्छ भन्ने पहिलो भनाइ म राख्न चाहन्छु। दोस्रो, काठमाडौँको स्थिति अत्यन्तै भयावह छ, कोलाहल स्थिति छ। प्रत्येक घरमा सन्तास छ। आम नागरिक आफ्नो जीवनको असुरक्षाको भावनाले प्रताडित छ। मूलत एउटा त स्वास्थ्यका कुराले पनि र अर्को अब रोजगारी खोसियो, अब कसरी चाहिँ खानी हो, त्यो कुराले पनि आम नागरिकको चिन्ता बढी। एउटा त स्वास्थ्यमा उसले खर्च बढी गर्नु परेको छ, बडो सन्तासमा बाँच्नु परेको छ। दोस्रो चाहिँ के भन्दाखेरि उसको जागिर अथवा चाहिँ उसको चाहिँ रोजगारीको उसको मात्र होइन, सबै टोटल इन्भाइरोमेन्टको नै त्यो स्थिति भएको हुनाले एउटा बडो अनिश्चितता बोकेर अहिले चाहिँ आम नागरिक बस्नु परेको स्थिति छ। सरकारले वास्तवमा यो बेलामा अभिभावकत्व भूमिका निभाउनु पर्ने बेलामा सबै कुरा हात छोडेर हुँदा सरकारी कार्य अफिस, सरकारी हस्पिटलमा समेत पैसा यतितिर भनेर तोकेपछि चाहिँ यो साह्रै नै अन्यायको काम, यो अलोकतान्त्रिक, यो जनताप्रति व्यवस्था गर्ने काम गर्यो भन्ने मलाई लाग्छ। त्यसैले अहिले तपाईँले जुन प्रश्न गर्नुभयो काठमाडौँको स्थिति, वास्तवमा काठमाडौँको स्थिति यति भयावह हुने थिएन यदि जुन बेला लकडाउन सुरु भयो त्यसपछि हामीले हस्पिटल कसरी म्यानेज गर्ने, अक्सिजन कसरी म्यानेज गर्ने, भेन्टिलेटरहरू कसरी म्यानेज गर्ने, बेडहरू कसरी म्यानेज गर्ने, यति गरिबी हुन्छ, यति गरिबीको चाहिँ ऊ छ स्थिति हुनसक्छ, त्यसलाई कसरी म्यानेज गर्ने, के सामान चाहिन्छ। लकडाउनलाई एउटा तत्कालका लागि हामीले बडो उपलब्धि ठान्यौँ र त्यो लकडाउनका बेला काम गर्नुपर्ने कुनै पनि काम भएन। अझ उल्टो के भन्दाखेरि औषधि किन्ने नाममा यत्रो भ्रष्टाचारका कुराहरू आयो। अब मेसिनमै नमिल्ने चाहिँ औजार सामानहरू चाहिँ लिएर आएको स्थिति आयो। म त्यसमा धेरै लामो जान चाहन्न। त्यो कारण के भन्दाखेरि जस्तो तपाईँलाई म स्मरण गराउँ, हामीले बारम्बार भनेका हौँ कि पिसिआर टेस्टिङ यसरी गर्नुपर्छ, क्वारेन्टाइनको व्यवस्था यसरी गर्नुपर्छ र काठमाडौँ या नाकाहरू जहाँ छन् नाकामा पस्दाखेरि यसरी व्यवस्था गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट लेखेर पनि दिएका थियौँ। तर स्थिति के आयो भने 5,000 7,000 मा चाहिँ
छानकोट अथवा चाहिँ भनौँ 9-20बाट माथि उक्लिसकेपछि कहाँबाट चाहिँ मिलाएर आउने परम्परासम्म त्यही सबै सारा पत्रकार तपाईँहरूले पनि भन्नु भएको छ, देख्नु भएको छ, सुन्नु भएको छ। त्यो स्थिति जुन एउटा अत्यन्तै असंवेदनशील गैर जिम्मेवारी स्थितिबाट हामीले पैसा लग्यौँ, त्यो आज भयावह रूपमा लिएको छ। अझै यसले यो जाडो महिनामा भयावह लिन सक्ने छ भन्ने कुरा डाक्टर साहबले भन्नुभयो। त्यही त अब यहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्र जुन यो काठमाडौँ क्षेत्र नम्बर 8 अलि बढी जनघनत्व भएको हिसाबले पनि अलिकति सहरी बजार बढी भएको क्षेत्र पर्छ यहाँको। तपाईँ ती घर घरमा ती नागरिकका दैलो दैलोमा पुगिरहँदाखेरि उनीहरूलाई तत्कालै गर्नुपर्ने राज्यको तर्फबाट गर्नुपर्ने सहयोग के देख्नुभयो र नागरिकहरूले तपाईँलाई कस्ता किसिमका समस्याहरू राखे, के पाउनुभयो? एकदमै यो नागरिक एकदम हतप्रभ जस्तो के ओहो आयो र हिजो मलाई भन्नुभयो, ए तपाईँ मन्त्री भइसक्यो मान्छे यहाँ आउनुभयो, हामी कहाँ यस्तो बेला पनि आएको हो तपाईँ मास्कले मैले चिनिनँ है तपाईँलाई भन्नुभयो। कस्तो भने एक किसिमको कसैले मलाई सहयोग गर्छ र म त एक्लै छु भन्ने, मेरो यो मानवता मरेको देश हो कि सरकार नभएको देश हो कि भन्ने किसिमले उसलाई चाहिँ मलाई लाग्छ उसको साइकोलोजिकली नै ऊ चाहिँ त्यो हिसाबमा आफूलाई प्रिपेयर गर्दैछ जस्तो लाग्यो मलाई। केही ऊ गर्दाखेरि अब कतिले खान नपाएको कुरा पनि गर्नुभयो, अब टेस्ट गर्नलाई जस्तो छ होइन, केही समस्या परिवारमा जाने हो नभए टेस्ट नगर्ने, सरकारले पनि यस्तै कुरा भनेको छ। अब टेस्ट गरेर कहाँ त्यत्रो पैसा खर्च गर्ने भन्ने कुराहरू पनि गरेका छन्। र मूलत के भन्दाखेरि एउटा सहारा नै नभएको चाहिँ नागरिक हो कि भन्ने महसुस गरेका हुन् जस्तो लाग्छ। म फर्स्ट डे गएँ, एकदम अलिकति मैले त्यो डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने यो कुरा प्रचार गर्दै थिएँ। अब माथिबाट मास्क लगाएर ओर्ले, तर म देख्छ मास्क फुकालेर एकदम नगिछु। मैले भने मास्क लाउनुहोस् भने उसलाई माथि अब 8 महिना 8.5 महिना भयो भन्दै थिएँ। उनले चाहिँ यो खुट्टा अलिकति दुखेर हिँड्न नसक्या, उनी 5 तला माथिबाट तल आए। अनि मलाई एकदम उनले एकदमै त्यो आफ्नोपन हुन्छ नि एकदमै उसमा, हजुर मलाई वास्तवमा संवेदनशील पनि भए त्यो बेला। भनेको के हो भन्दाखेरि अब ऊ परिवारसँग बसेको छ, उसलाई हेर्ने कोही छैन भन्ने महसुस चाहिँ धेरै नागरिकहरूले गरेको जस्तो मलाई लाग्छ। अब एउटा अनिश्चितता। ठिक छ, तपाईँले अहिले पछिल्लो समय गरिरहेको काम एउटा राजनीतिक नेताले गर्नुपर्ने काम छँदैछ। आफ्नो निर्वाचन क्षेत्रका जनताको दुःख अवस्था बुझ्नुपर्ने एउटा नेताको जिम्मेवारीभित्र पनि पर्छ। यद्यपि सँगसँगै तपाईँ एउटा पूर्व मन्त्री भइसकेको मान्छे, 2-2 चोटि सभासद भइसकेको व्यक्ति, अनि नभएर प्रमुख प्रतिपक्षी दलको चाहिँ केन्द्रीय सदस्य समेत भइसकेको एउटा केन्द्रीय नेता भएको हिसाबले हेर्दाखेरि सरकार कमजोर त्यति बेलामा हुन्छ जति बेलामा प्रतिपक्ष पनि कमजोर बनिदिन्छ। प्रतिपक्ष बलियो भयो भने सरकारलाई बलियो हुनलाई एउटा दबाब बढ्छ। तर प्रतिपक्षको भूमिका भएन, देशव्यापी रूपमा चाहिँ कङ्ग्रेसको उपस्थिति शून्य देखियो। उसले आफ्ना नेटवर्किङहरूलाई चाहिँ परिचालन गर्न सकेन। त्यत्र भ्रातृ सङ्गठन थिए, विद्यार्थी सङ्गठन थिए, तिनीहरूलाई यस्तो बेलामा चाहिँ जनताका घर दैलोमा पठाउनु पर्थ्यो, त्यो काम गर्न सकेन भन्ने किसिमका कुराहरू आइरहँदाखेरि तपाईँले अब केन्द्रीय कमिटीको बैठक भर्खरै सकिएको पनि छ। अब त्यो केन्द्रीय कमिटीको बैठकमा कसलाई सहमहामन्त्री बनाउने, कसलाई के पद दिने, यस्ता किसिमका बैठकमा निर्णयहरू गरिन्छन्। तर जनताका दुःखहरूमा चाहिँ किन यस्ता किसिमका निर्णयहरू गरिँदैन र कङ्ग्रेस साँच्चीकै जनताको साथी हो, जनताको दुःख सुखको बुझ्ने चाहिँ एउटा पार्टी हो भन्ने किसिमले प्रमाणित गर्न किन सकिराख्नु भएको छैन? मेरो पहिलो भनाइ त के हो भने प्रतिपक्ष पार्टीको नाताले नेपाली कङ्ग्रेसले प्रतिपक्ष पार्टीको नाताले मात्र होइन, मैले राजनीति सुरु गर्दाखेरि मेरो प्रतिबद्धता आम नागरिकको जीवनसँगको प्रतिबद्धता हो। म आम नागरिकसँग बस्छु, आम नागरिकका बिचमा बस्छु, आम नागरिकको समस्यालाई सम्बोधन गर्छु भन्ने मेरो प्रतिबद्धता हो। इमानदारीपूर्ण रूपमा म यो राजनीति गर्ने हो भने मेरो स्वार्थ होइन, एउटा राजनीतिज्ञले मेरो देशको स्वार्थ, मेरो जनताको स्वार्थ, त्यसपछि मात्रै अनि अरू स्वार्थका विषयहरू कुरा गर्छ। आज त्यसैले पहिलो कुरा देख्यो भने नेपालको राजनीतिमा आम नागरिकको समस्यालाई कसरी हेर्ने भन्ने कुरामै एउटा चिन्ता पनि छैन, चिन्तन पनि गरिएको स्थिति छैन, नम्बर 1। नम्बर 2, यस्तो महामारीमा मूलतः जिम्मेवारी बोक्नुपर्ने सरकार नै हो। मैले गणेशमान सिंह अध्ययन प्रतिष्ठानको अध्यक्षको नाताले म केन्द्र सदस्य छु, प्रतिपक्षको, तर मैले सरकारलाई लेखेर दिएको छु के गर्दाखेरि उपयुक्त हुन सक्छ, आर्थिक रूपमा हामीले कसरी चाहिँ यो फेस गर्ने हो, स्वास्थ्यका रूपमा हामीले कसरी फेस गर्नुपर्छ, यो कुरा पनि मैले लेखेर दिएको छु। सरकारले नै गरोस् पर्दैन, सरकारले अभिभावक त यसलाई निभाउनु पर्छ। सारा संसारको इतिहास हेर्नु भने अहिले हेर्नुभयो भने सबैले आज लन्डनमा, आज युकेमा भन्नुहोस् न, आजसम्म पनि
रिलिफ लकडाउनको प्याकेज अवस्था छ। गरिरहेको छ। आज संसारका सबै देशहरूले गरिरहेको छ। यो सरकार मात्र जसले कि पिसिआर पनि गर्दिन, हस्पिटलमा पनि राख्दिन, आउन जसले सक्छ ठिक छ, सक्नेले आफ्नो किसिमले गर्लान्। त्यसैले के भन्दाखेरि पहिलो कुरा त यसमा यो कुरा स्पष्ट हुँ, यस्तोमा सरकारले जुन किसिमको संवेदनशीलता देखाउनु पर्ने हो त्यो संवेदनशीलता देखाएन। म सरकारको कुरा गर्दा म तिनटै सरकारको पनि कुरा गर्नु है। यसमा केन्द्र सरकार त्यसले त वास्ता गर्दै गरेन, प्रदेश सरकारले पनि वास्ता गरेन, स्थानीय सरकारले पनि वास्ता गरेन। हुँदा स्थिति के आयो भने स्थानीय सरकारले सिडिओ साहबलाई लेखेर यो सामान यहाँनिर चाहिँ बेच्न नदिनु भनेर। के हो गभर्मेन्ट भनेको? लोकल गभर्मेन्ट भने हामीले यत्रो संविधान निर्माण गर्यौँ। संविधान निर्माण गर्दाखेरि हामीले अधिकारहरू यसरी विभाजन गरेका छौँ संवैधानिक रूपमा। अनि हाम्रो मेयर साहबले चाहिँ के भन्नु, काठमाडौँको मेयर साहबले अब खाना नखाऊ, अब भोको पेटले इज्जत जान्छ कि हरेको पेटले इज्जत बच्छ? यो फोहोर भयो अरे। महानगरपालिकाको काम के सफा पनि गर्न सक्दैन, कसैले आएर खुवाउँछ, कसैले आएर चाहिँ दिन्छ भने यो संवैधानिक अधिकारको कुरा पनि हो। यदि तपाईले कसैलाई पनि भनेपछि अब नेपाली जनतालाई नेपाली कांग्रेसको म कुरा गर्छु। त्यसैले मैले नेपाली कांग्रेसमा पनि यो कुराहरू बारम्बार सबैलाई यो लेखेर पनि दिएको छु, उठाएको पनि छु। अस्ति नेपाली कांग्रेसले केही निर्णय पनि गरेको छ। तर के हो भन्दाखेरि जबसम्म जनताले अनुभूत हुन पाउने गरिकन राजनीतिक सामाजिक कार्यक्रमका रूपमा, राजनीति पनि गर्दिनँ म, यसमा सामाजिक कार्यक्रमका रूपमा जनताको घर दैलमा उपस्थित हुनुपर्छ भन्ने मेरो धारणा हो। मैले पार्टीमा पनि त्यही कुरा राख्छु र मैले त्यही अनुसार चाहिँ जनतालाई प्रत्यक्ष रूपमा भेटेर जनतालाई विश्वास, उसका भरोसा, राजनीतिक दल भनेको, राजनीतिक पार्टी भनेको, राजनीतिक व्यक्ति अनि जनतालाई त्यसरी भरोसा हुनुपर्छ। जनतालाई त्यसरी भेटिरहँदाखेरि यहाँ अघिल्लो चुनावमा झन् 454 मतले पराजित हुनुभएको थियो होइन? त्यस्तै 44 मतले। त्यो चाहिँ ग्लानी उहाँहरूमा देखियो कि देखिन त? होइन, त्यो बारेमा कुरा भएन। मैले उहाँलाई बस्ने कुरा, किनभने तपाईँले अघि नै सुरुमा भन्नुभयो मास्कै लाउँदैनन्, मास्कलाई चाहिँ उस दूरी नै काम गर्दैन, यो सम्भवै छैन भन्ने कुरा छ। हामीले के भन्यो भन्दाखेरि मैले अहिले गएर चाहिँ मूलत तपाईँहरू मास्क लगाउँदाखेरि धेरै कुरा बस्न सकिन्छ। कोभिडै भयो भने त समस्या कति ठुलो होला तपाईँलाई। अहिले एउटा मास्क तपाईँले 10 रुपियाँ हामी यो मास्क दिएका पनि छौँ। यो मास्क लगाउनुहोस्, बेलुका आउनुहोस्, धुनुहोस्, फेरि भोलि बिहान लगाउनुहोस्। तपाईँलाई कोभिड भएन भने तपाईँ कति चाहिँ बस्नुभयो त त्यो कुरा तपाईँले सोच्नुहोस् भनेर भन्दाखेरि मलाई लाग्छ कि जुन ठाउँमा अहिले मैले फर्स्ट मेरो फेजमा चाहिँ टार्गेट चाहिँ कहाँ गरेको छु, जहाँ समस्या देख्छु म त्यो ठाउँमा चाहिँ अलिकति बढी टार्गेट गरेर अहिले हिँडिरहेको छु म। यो फेरि तिहारपछि सुरु। अब दुईवटा संविधान सभाको सभासद हुनुभयो, यहाँहरूकै पहलमा संविधान पनि लेखियो र यहाँहरूले लेखेको संविधानले भन्छ कि हरेक नेपाली नागरिकको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, स्वास्थ्य उसको मौलिक हकभित्र पर्छ भनेर संविधानमा त लेख्नुभयो। तर त्यो प्रत्याभूत गर्न जनताले पाएनन्। अघि पनि यहाँले भन्नुभयो कि भोको पेटलाई खुवाउने जिम्मा कोही एउटा मनकारी मान्छेले लिनुपर्छ, मनकारी समूहले लिदिनुपर्छ। अनि राज्य चाहिँ बेखबर देखिन्छ। राज्य यति बेला आफ्नो कुर्सी कसरी जोगाउने भन्ने विषयमा सरकार लागिरहेको छ। त्यही सरकारका पार्टीहरू कसरी आफू चाहिँ सरकारमा जाने भन्नेमा लागिरहेको छ। प्रतिपक्षी दलभित्र पनि अब महाधिवेशनको चटारो होला, कसलाई के पद बाँड्नुपर्ने होला, आमन्त्रण भित्राइएका मान्छेहरूलाई कता व्यवस्थापन गर्नुपर्ने होला, त्यो राजनीतिक इन्गेजमा हुनुहुन्छ। अहिले नेपाली जनताको दुःख बुझ्ने भनेका यस्तै स्वतन्त्र अभियानकर्ताहरू मात्रै देखिए राजधानीमा हेर्दाखेरि। मलाई के लाग्छ भने यसमा यो सरकार र प्रतिपक्षलाई एकै ठाउँमा नराख्नुहोस्। अहिले पहिलो कुरा सरकारले जिम्मा लिनुपर्छ। त्यो जिम्मा लिएन भने जिम्मा लिन लगाउने काम चाहिँ तपाईँहरूले गर्नु भएन, हस्तक्षेपकारी भूमिका दबाब दिने काम गर्नु भएन भन्ने प्रश्न मेरो। प्रतिपक्षले सरकारको गलत चिजलाई चाहिँ ठिक ठाउँमा लिएर आउने कामलाई लबिङ गर्ने हो, आवाज उठाउने हो, राजनीतिक कार्यक्रम गर्ने हो, सडक तताउने हो, सङ्घर्ष गर्ने हो, सदनमा पनि बोल्ने हो। तर सरकारको मूल जिम्मेवारी हो यो कुरा। म आदरणीय पत्रकार साथीलाई भन्न चाहन्छु, उसको जिम्मेवारी हो। ऊ चाहिँ पिसिआर गर्दैन भनेर चाहिँ भन्छ, हस्पिटलमा ट्रिटमेन्ट गर्न सक्दैन भनेर भन्छ। आज तपाईँले सरकारलाई चाहिँ के भने, जबकि अधिकार छ, पहिले नै भन्नुभयो संवैधानिक अधिकार छ, तीनटा सरकार छन्, अनि केही पनि सरकारले गर्नु नपर्ने, अनि त्यसको चाहिँ बदला उसमा ठिक छ प्रतिपक्षले नगरेको आफ्नो ठाउँमा छ। तर मेरो आफ्नो चाहिँ के छ भन्दाखेरि सर तपाईँले हेर्नुहोस्, क्वारेन्टाइन सरकारले गर्दिन भन्न पाउँछ, सरकारले गर्दिन भन्न पाउँछ, सरकारले गर्दिन भन्छ भने तपाईँहरूले किन गर्दैनस् भनेर उसलाई। सरकारले गर्दिन भन्न पाउँदैन। मैले चाहिँ के भन्दाखेरि त्यही भनिरहेको छु, सरकारले गर्नै पर्छ।
मैले अझ भन्नु अभिभावकको यत्रो महामारीमा आज संसारभरको सरकारले आज भर्खर बाइडेनले चाहिँ त्यत्रो चाहिँ कुरा उठाए, म चाहिँ एकदम सिरियस छु भनेर हेर्नुहोस् न, भर्खर निर्वाचित भएको छन्, उनी चाहिँ इलेक्टेड प्रेसिडेन्ट मात्र हुन्। अब सारा संसारको सरकारले यो आफ्नो जिम्मेवारी हो, यो प्रति संवेदनशील छु भनेर जनतालाई भन्न चाहन्छ। हाम्रो नेपाल सरकारले चाहिँ के गरिरहेको छ? तपाईँले भन्नुभयो वास्तवमा के भन्दाखेरि खालि सत्ताको लागि सरकार त लगभग छैन भने पनि भयो, सरकारको कसैलाई आवाजसम्म छैन। खालि सरकारका कसलाई छ? जो नेकपाका साथीहरू छन्, जो नेकपाका नेताहरू छन्, उनीहरूका लागि मात्रै सरकार छ, उनीहरूका बिचमा मात्रै द्वन्द्व छ, उनीहरूका मात्रै सरोकारको विषय छ, मिटिङ हुन्छ त्यही विषयमा चाहिँ उ गर्छ। योभन्दा बढी बेइज्जत संसारमा चाहिँ कुन सरकारको होला? कुन सरकारले देशको बेइज्जत गर्ला? अब आफ्नो नागरिक प्रतिको जिम्मेवारी त आफूले लिनु पर्यो नि त। संवैधानिक अधिकार पनि तपाईँले ठिक भन्नुभयो, संविधानले पनि त्यो अधिकार चाहिँ जनतालाई दिएको छ। त्यो अधिकारको अनुभूत गर्न पाउने राइट्स पनि कहिले राख्छ भने जनताले राख्छ। सरकार त्यसमा चाहिँ गर्नुपर्छ, होइन भने सरकारले छोड्नुपर्छ। मैले सकिनँ भनेर छोड्नुपर्छ सरकारले, अर्को प्रतिपक्ष आउला, अर्को आउलान्, त्यो डेमोक्रेटिक प्रोसेस हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ सरकारलाई नै म त भन्छु, निरन्तर रूपमा तपाईँहरू पत्रकार साथीहरूलाई भन्छु, नागरिक समाजलाई भन्छु, नागरिक समाज पनि आज कमजोर भएको छ। विशेष गरेर अहिले त कहिलेकाहीँ भन्छु, हामी जिस्केर पनि साथीहरूको बिचमा अस्ति भन्यौँ मैले, यो मिडियाले नै हाम्रो चाहिँ काम गरिरहेको छ प्रतिपक्षको, त्यही भएर अलि हामी चाहिँ एक्टिभ छैनौँ कि के हो भनेर पनि भने। तपाईँले जुन वास्तवमा तपाईँले एकदमै राम्रो प्रश्नहरू उठाइराख्नु भएको छ, राम्रो चाहिँ विषयहरू उठाइराख्नु भएको छ, आम नागरिकको चाहिँ सरोकारको विषयहरू। त्यसैले मेरो चाहिँ भनाइ के भन्दाखेरि कि यसलाई चाहिँ नजोड्नु, यस सरकारले जिम्मा लिनुपर्छ। म प्रतिपक्षी पार्टीको एउटा सदस्यको नाताले पनि म आफ्ना नेतालाई पनि भन्न चाहन्छु भने सरकारलाई जिम्मेवार बनाउनुपर्छ। आज रिलिफ प्याकेज चाहिँ आज दिने कुरा चाहिँ सरकारले गर्नुपर्छ। आज स्वास्थ्यको जिम्मा लिने कुराहरू जहाँ बेला नागरिकले सक्दैनन्, भोलि नागरिक यहाँ सक्षम भयो भने त सरकारलाई ट्याक्स दिने हो नि त। हिजो ट्याक्स दिँदाखेरि सरकार साथी हुने एक किसिम पार्टनर हो सरकार भनेको। ट्याक्स दिँदाखेरि अहिले चाहिँ उसलाई नोक्सान पर्दाखेरि चाहिँ सरकारले बेहोर्नु नपर्ने, केही पनि गर्नु नपर्ने, खालि ठुल्ठुलो भाषण गरेर ठुल्ठुलो कुरा गरेर जाने। आज पनि ठुल्ठुलो हामीले त 1,83,00,000,000 रुपियाँ दाम चाहिँ दिनुहोस् तत्काल अहिले रिलिफ प्याकेज भनेर आज वैशाख 26 गते हामीले चाहिँ प्रतिवेदन चाहिँ एउटा दियौँ सरकारलाई, उप प्रधानमन्त्रीज्यूलाई चाहिँ दियौँ हामीले चाहिँ उहाँलाई चाहिँ त्यो स्वास्थ्यमा चाहिँ क्वारेन्टाइनदेखि लिएर पिसिआरसम्म कति गर्नुपर्छ, के गर्नुपर्छ, यसरी प्लान गर्नुपर्छ। सरकारले कुनै योजना नै बनाउनु नपर्ने। अब एकछिन तपाईँले भन्नुहोस्, अब 2 महिनापछि हाम्रो स्थिति के हुन्छ भन्ने कुराको प्रोजेक्सन गरेर त्यसका लागि के गर्नुपर्छ भनेर सोच्दै नपर्छ। अब त्यसो त्यही त अब सरकार नगर्ने, सरकार नसोच्ने, अनि अब नेपाली जनताहरू चाहिँ अब जो निर्दोष छन् उनीहरू मर्दिनु पर्ने, बल्ले बाङ्गा मात्रै बाँच्नु पर्ने। अब यही अवस्था अब यो चाहिँ यो भगवानको शरणमा पर्नुपर्ने हो। अब हामीले लोकतन्त्रका लागि जुन लडाइँ लड्यौँ, हामीले आम नागरिक सबभन्दा बढी प्रत्यक्ष सरोकार राख्ने सरकार निर्माण हुन्छ आम नागरिकले चुनेको सरकारबाट भनेको हो। अनि त्यो सरकार आफ्नो जिम्मेवारीबाट टाढा जान पाउँदैन। कि सरकार छोड्नु पर्यो कि जनताको जिम्मेवारी चाहिँ लिनु पर्यो। जनता चाहिँ मर्ने, जसको छैन। हामीले त के भनेको छ भने हाम्रो लोकतान्त्रिक समाजवादतर्फ उन्मुख हाम्रो संविधान हो। लोकतान्त्रिक समाजवाद भनेको के हो भन्दाखेरि जसको पहुँच छैन, जसले सक्दैन, उसको लागि राज्य उपस्थित हुन्छ भनेर निश्चिन्ता हो त्यो। अनि संविधानमा त्यो लेखेको छ। अनि सरकारले केही पनि गर्नु नपर्ने, सरकारले जवाफ पनि दिनु नपर्ने। सरकारले आजसम्म तपाईँले हेर्नुहोस् त, राष्ट्रपति आएर प्रधानमन्त्री आएर चाहिँ बारम्बार स्थिति के छ भनेर भन्छन्। आज यत्रो मान्छे मरेका छन्, यत्रो चाहिँ इन्फेक्टेड भएको छन्, यत्रो सङ्क्रमित छन्। आज कोही प्रधानमन्त्रीले मन्त्रीज्यूले आएर अब एउटा ढाडस दिने काम भएको छ? ढाडस त दिनु पर्यो। मैले अहिले घर दैलो गरेको भने ढाडस दिन खोजेको। म सबै राजनीतिक दललाई, सबै नागरिक समाजलाई अभियन्ताहरू बनाउन खोज्दैछु। म तपाईँलाई आग्रह गर्छु, अभियन्ता भनिदिनुहोस्, आफ्ना नातेदारलाई, परिवारलाई, साथीहरूलाई फोन गर्नुहोस्, भन्नुहोस् यो परिस्थिति छ, यसमा तपाईँहरू यसरी बस्न सक्नुहुन्छ भनेर अभियन्ता बनाऊ। एउटा नयाँ गतिबाट लिएर जाउँ। होइन सरकारबाट म धेरै अपेक्षा गरिरहेको छैन। म सरकारलाई गाली पनि गर्दिनँ। अहिले त मैले भनेको छु कि म नागरिकहरूको घरमा जान्छु, नागरिकसँग चाहिँ बस्छु, र नागरिकसँग बस्नका लागि मैले सल्लाह अभिप्रेत गर्न सकेँ भने म एक्लैले त गर्न सक्दिनँ। हेर्नुहोस्, यो क्याम्पेन एक्लै होइन, सारा देशभरि चाहिँ हामी चाहिँ एउटा चाहिँ क्याम्पेन चाहिँ सबै आम नागरिक र राजनीतिक दलको मात्र कुरा गर्दिनँ। म सबैजना भएर चाहिँ अहिले बेला, किनभने सरकार चाहिँ नभएको स्थितिमा चाहिँ हामीले हाम्रो दायित्व चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लागेर म त्यस कारणले गएको। र मैले त्यहाँ जाँदाखेरि फेरि पनि मैले एउटा कुरा जोड्न चाहेँ, जुन किसिमको एउटा उहाँहरूमा चाहिँ एक किसिमको चिन्ता, भोलिको साह्रै ठुलो अनिश्चितता, केही भयो भने मर्ने बाहेक अर्को उपाय छैन भन्ने मान्छेलाई लाग्यो भने, केही पनि भएको छैन होला उसलाई अहिले, तर भयो भने मर्ने बाहेक मलाई केही पनि उपाय छैन भनेर
अस्ति एकजनाले फोन त्यो गरेर त्यो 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 उहाँले चाहिँ अवस्थामा लानुभएको जनता चाहिँ त्यो अवस्थामा जनता एउटा पुगिसके प्राइम भने मिनिस्टर। पछाडि संविधानमा समाजवाद लेखिए पनि संविधानमा जे लेखिए पनि हामीले अवलम्बन गरेको प्रणाली व्यवस्था जे आए पनि खासमा नागरिकलाई केही फरक नपर्ने रहेछ होइन होइन, त्यो फरक त पर्नै त्यो त होइन। अनुभूत संविधान काँचो खोस्ट बनाउन पाइँदैन। संविधानमा लेखेको कुरा पुरा गर्नुपर्छ। सरकार खै त्यही त संविधान खै त अन्तर्गत नागरिक निर्वाचित उपभोग गर्नै गराएको पाएनन्। सरकार हो। त्यो त्यसरी जिम्मेवारीबाट पन्छिन पाउँदैन सरकार। सरकारले मैले भने नि सरकारले यो ऊ छ ठिक छ, कहाँनिर सकिएर भने त्यसमा कसरी कम्प्रोमाइज गर्ने भन्ने कुरा गरौँला नि, त्यो कुरा आउला नि। तर गर्दै नगर्ने, इनिसिएटै नगर्ने, पहलै केही पनि नगर्ने, वास्तै नगर्ने कि यो कोही केही नभए यो लोकतन्त्र भनेको कसैले वास्ता गर्न पनि सरकारमा 5 वर्ष गएपछि पुग्ने हो र? त्यो त होइन। त्यही त हो त लोकतन्त्र भनेको त्यही प्रश्न नागरिकले सोधेका छन्। नागरिकको प्रश्न मैले यहाँलाई सोधेँ, जस्तो अस्पतालले मनलाग्दी शुल्क लिएको छ, पैसा असुलेको छ, विद्यालयले विद्यार्थी नपढाइकन अभिभावकलाई चाहिँ दिनदिनै फोन गरेर शुल्क तिर्न बाध्य बनाएर मानसिक तनाव दिएको छ, टर्चर दिएको छ। यस्तो बेलामा राज्यका संयन्त्रहरू, हाम्रा स्थानीय सरकारहरू कहाँ छन्? नागरिकहरूलाई उनीहरूको पीडा बुझ्दिने को त? अब प्रतिपक्षले पनि यही प्रश्न गर्ने हो भने कसले चाहिँ नागरिकको पीडा बोल्दिने? मेरो प्रश्नै हो। प्रतिपक्षले त अहिले सडकदेखि सदन बोलाउनुपर्छ, सडकदेखि सदनसम्म चाहिँ राजनीतिक कार्यक्रम दिनुपर्छ। प्रतिपक्षले गएर चाहिँ स्पष्ट रूपमा चाहिँ जनता अगाडि जानुपर्छ। जनतालाई ठिक छ, सुरक्षित दूरी अपनाऊ, एक किसिमको चाहिँ अहिलेको बेलामा केही गर्न सकिँदैन भनेर बस्ने होइन। राजनीति गर्ने भन्ने मान्छे प्रत्येक क्षण चेतनशील, प्रत्येक क्षण कुनै न कुनै रूपमा क्रियाशील हुनै पर्छ। राजनीति गर्ने दल होस्, पार्टी होस्, त्यो पनि लोकतन्त्रमा विश्वास गर्ने त त्यसलाई त अपनाउनै पर्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो चाहिँ आग्रह के भन्दाखेरि यो अहिले जुन चाहिँ समस्या छ, जनता जुन किसिमको चाहिँ एक किसिमले चाहिँ अनाथ जस्तो आफूलाई महसुस गर्छ, मानवतै मरेको जस्तो महसुस गरेको छ, यो बेला हाम्रो समाजको, हाम्रो राजनीतिक दलहरूको सबैको जिम्मेवारी हो यसलाई चाहिँ होइन है हामी छौँ भनेर विश्वास दिने, ढाडस दिने बेला चाहिँ यो हो जस्तो मलाई लाग्छ। अब अन्तिममा छौँ हामी। निजी अस्पतालमा पनि सरकारले मोनिटरिङ गर्ने कि नगर्ने? एउटा बिरामी जान साथै चाहिँ भेन्टिलेटरमा राखेपछि 20 लाख 30 लाख दाम चाहिँ तिर्नुपर्ने बिरामी हो नि। ए बाबा, कसरी बेहोर छ? एउटा मध्यम वर्गले पनि बेहोर्न नसक्ने स्थिति छ आज। अनि त्यसका लागि सरकारले कुनै किसिमको चाहिँ अनुगमनै गर्न पनि, कुनै किसिमको चाहिँ त्यहाँ चाहिँ मोनिटरिङ चाहिँ के पनि गर्न पनि त्यहाँ सरकारले भन्नु पर्यो नि, कोभिड-19को केस आएकोलाई यो भन्दा बढी नलिने कुरा चाहिँ सरकारले गर्नु पर्यो नि। ठिक छ, त्यहाँ उनीहरूले पनि आफ्नो खर्च गर्लान्, तर अब यो 30 लाख 40 लाख मिनिमम 10 लाख 12 लाख हुँची जनता मर्ने यो स्थितिमा। त्यसैले मैले त राजनीतिक कार्यक्रम दिनुहोस्, पार्टीलाई पनि भनेको छु, यो तिहारपछि चाहिँ मैले लेखेर पनि दिन्छु। म राजनीतिक कार्यक्रम दिउँ, पोलिटिकल एक्सनमा जानुपर्छ। अब नेपाली कङ्ग्रेस सारा नागरिक समाज पनि आउनुपर्छ भन्ने मलाई लाग्छ। यो त यत्रो महामारीमा यत्रो सन्तास छ, आज प्रत्येक घरमा चाहिँ एउटा कोभिडको चाहिँ बिरामी भएको स्थिति चाहिँ आइसक्यो हो। आज कसलाई कोभिड छ कोभिड छैन भन्ने कुराले एउटा ठुलो चिन्ताको विषय यस्तो विकराल अवस्था आइसकेको छ। जस्तो अब यहाँ यो महानगरको उपमेयर पनि भइसकेको व्यक्ति अहिले नागरिकको घर दैलोमा पुगेर अहिलेको पछिल्लो अपडेट पनि यहाँसँग छ। अहिले पछिल्लो समय उपत्यकाका मेयरहरूले चाहिँ अब यो महामारीको सङ्क्रमणलाई चेन ब्रेक गर्नको लागि पनि केही साता चाहिँ लकडाउन गर्नुपर्ने अवस्था आउँछ अथवा सुझाव दिएका छन्। त्यो अवस्थामा चाहिँ तपाईँले के देख्नु भएको छ? अब यहाँले जनताको प्रत्यक्ष घरमा पुगेर देखेका समस्याहरू भएका हुनाले समाधानका लागि तपाईँका चाहिँ के छन् टिप्सहरू सरकारलाई दिनुपर्ने? नम्बर 1, लकडाउन गर्ने हो भने लकडाउनका बेला सरकारले के गर्ने, केन्द्र सरकारले के गर्छ, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, त्यो जनताको जानकारीमा आउनु पर्यो। मैले लकडाउन हेर्नुहोस्, फेरि के छ भने म विज्ञ होइन। लकडाउन गर्दाखेरि त्यसले कति घट्छ, लकडाउन गर्दाखेरि के गर्दाखेरि घट्छ, लकडाउनमा तयारी हामी के गर्छौँ, त्यो विज्ञहरूले यो प्रोजेक्सनको कुरा मैले जहिले पनि सुरुदेखि नै भनेको, विज्ञहरूले यो आजको भयावह स्थिति आउन सक्छ भनेर पहिला पनि भनेका हुन्। सरकारले एकदम पटक्कै नसुनेकै हो, पटक्कै वास्ता नगरेकै हो। आज पनि मैले सुन्दैछु स्वास्थ्य मन्त्रालयभित्र पनि यो कसले यो केस हेर्ने र कसले के गर्ने भन्ने कुरामा त्यहाँ क्लियरिटी छैन आजसम्म। आज 9 महिना चाहिँ भइसक्यो, आज यत्रो महामारी फैलिसक्यो, के गर्ने भन्ने कुरामा सधैँ चाहिँ एउटा कुनै किसिमको चाहिँ स्पष्ट चित्र नै छैन। त्यो पहिलो कुरा त सरकारले के गरोस् भने त्यसैले नम्बर 1 स्पष्ट रूपमा चाहिँ प्रोजेक्सन गरोस्, यो हुन सक्छ।
यो हुन सक्ने स्थितिमा यति भयो भने हामी यो गर्छौँ, यस्तो हुँदाखेरि यस्तो गर्छौँ, त्यसमा जनताले यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुहोस्। त्यसपछि यो यति मान्छे बिरामी भयो भने अथवा यस्तो किसिमले भयो भने हामी यो सामान किन्छौँ, यो सामान लिएर आउँछौँ, यो सामानको व्यवस्था गर्छौँ, त्यो भन्नुहोस्। त्यसपछि यो स्थिति बढ्दै गयो भने हामीले खाने व्यवस्था चाहिँ आम नागरिक विशेष गरेर गरिब जनता जुन हुन्छ, गरिब जनताका लागि जो रोजगार गुमाएका हुन्छन्, जसलाई चाहिँ खाना समस्या हुन्छ, त्यसका लागि हामी यो गर्छौँ। तिनवटा सरकार मिलेर यति गर्न सक्दैनन्। आज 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 चाहिँ एउटा प्रोजेक्सन गर्ने कुरा, लकडाउन गर्ने कुरा पनि लकडाउन गरेकै कुरालाई पनि भन्नुहोस् न। लकडाउन गरेका बेलामा सरकारका नजिकका मान्छे, पार्टीका मान्छे सिफारिस लिएर नौ विषय माथिबाट चाहिँ बिस्तारै चाहिँ सबैजना इन्ट्री गर्ने, अब त्यहाँ टेस्ट गर्नुपर्छ। साधारण जनता लकडाउनको अर्थ के हो? के खालि साधारण जनताले चाहिँ मार खाएर बस्नुपर्ने लकडाउन गर्छ? होइन, त्यो त लकडाउनलाई पनि जुन उद्देश्यले लकडाउन गरेको त्यसलाई त्यही रूपमा त गर्नु पर्यो नि। सरकारको मान्छेको भयो, त्यो पार्टीको मान्छे भयो भने गाडी पनि खुला छ, जहाँ जान पनि खुला छ। यसरी त चल्दैन है। एउटा नियम हो, एउटा डिसिप्लिन हो। त्यो नियम र त्यो अनुशासनलाई मान्नै पर्छ सरकारले पनि। त्यो मेरो मान्छे होस् अथवा तेरो मान्छे होस्, होइन है, यो त रोग बाबा। सारा अहिले काठमाडौँ महानगरवासी, काठमाडौँका जनताहरू साह्रै ठुलो समस्यामा परेका छन्। अझ ठुलो समस्या भोग्नुपर्ने स्थिति आउन सक्छ। त्यसका लागि त कार्यक्रम आउनु पर्यो, प्लानिङ आउनु पर्यो, योजना आउनु पर्यो नि। यो त सरकारबाट योजना सहितको व्यवस्थापन, चुस्त व्यवस्थापन भयो भने चाहिँ केही साता लकडाउन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो यहाँको। अलिकति सबै हामी अनुशासित भयौँ भने चाहिँ हो हुनु पर्यो। सरकारका मान्छे, पार्टीका मान्छे हुन्छ, एउटा सिफारिस लिएर आएर चाहिँ छिर्न के अर्थ हो त्यसको? हेर्नुहोस् त, विगतमा 5,000 7,000 घुस खाएरै स्पष्ट रूपमा छ। यो पत्रकार साथीहरूले पनि देखेका छन्। अनि त्यसपछि मान्छे छिर्न दिने, अनि त्यसबाट आयो नि त, भयावह स्थिति भयो नि त। लुकेर आए, लुकाएर लिएर आइयो, अनि भयावह। यसको जिम्मेवारी त सरकारले लिनु पर्यो नि त। मेरो भनाइ त्यही हो। किनभने अहिले सरकारले जिम्मेवारी लिएन, कारवाही गरेन भने भोलि पनि स्थिति त्यही हो। त्यसैले लकडाउन गर्न आवश्यक छ, लकडाउन गर्नुहोस्। तर लकडाउन गर्दाखेरि योजना आउनु पर्यो। यही स्थितिमा यसरी लकडाउन हुन्छ, यो कुराहरू त आउनु पर्यो नि त। केही पनि नआउने, सरकारलाई मन लाग्ला लकडाउन गरिदिने, मन नलाग्ला खुला गरिदिने। हिजो अस्ति न्यु रोडमा हेर्नुहोस् त, ए बाबा यत्रो भिड। मैले त भने पनि व्यापारीहरूलाई पनि भने हुन्छ। अब हामी अन्तिममा छौँ। यहाँसँग मैले धेरै कुराहरूको जानकारी लिएँ। यहाँले पनि काठमाडौँका धेरै नागरिकको अवस्था सुझाउनु भयो। समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। मेरो फेरि पनि एउटै आग्रह, युवाहरूलाई विशेष गरेर अभियन्ता बनिदिनु न। जुन कुरा मैले चाहिँ घर घरमा बाँडेको छु जानकारीहरू, मेरो चाहिँ के छ भन्दाखेरि कुनै जनतालाई समस्या पर्यो भने 24 घन्टा उसले चाहिँ टेलिकन्सल्टेन्सी पाउँछ। बिहान बेलुका दिउँसोको 3टा नम्बर छ भिन्दा भिन्दै। डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर साहबले चाहिँ आम नागरिकलाई चाहिँ सुझाव दिनुहुन्छ, यस्तो यस्तो गर्नुहोस् भनेर। अनि परेकै मान्छेलाई चाहिँ मेरो क्षेत्रमा चाहिँ अक्सिमिटर चाहिँ पनि हामीले जो निडी पिपुल छ उसलाई चाहिँ अक्सिमिटर चाहिँ दिने पनि व्यवस्था चाहिँ गरेको छौँ। म डाक्टर साहबलाई पनि तपाईँ मार्फत, यही मार्फत धन्यवाद दिन चाहन्छु। मेरा सबै तपाईँहरूलाई पनि र युवाहरूलाई विशेष गरेर फेरि पनि भन्छु, अभियन्ता बन्नुहोस्। यो कोभिडसँग हामी लड्न सक्छौँ। लड्ने आँट गर्नुहोस्। नयाँ गति यो देशलाई दिन सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद। हस् हस्। मेरो समाजका लागि यहाँ धन्यवाद। सरोकार संवादमा आज हामीले काठमाडौँ उपत्यका जहाँ बढी जनघनत्व छ त्यहाँ कोभिड-19 को यो जाडो याममा अझ बढी समस्याहरू बढ्ने आकलन गरिरहँदाखेरि विज्ञहरूले यसो भनिरहँदाखेरि अब काठमाडौँ महानगरलाई कसरी कोभिडबाट जोगाउने र आम मानिसहरूलाई यसबाट कसरी सचेतना फैलाउन सकिन्छ, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुन्थ्यो काङ्ग्रेसका एकजना नेता, पूर्व मन्त्री नवीन राज जोशी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।